विदेश नजाने भन्दा नि आमाले चाहिँ पठाइदिनु भा जानु पर्छ धेरै कमाउनु पर्छ भनेर चाहिँ पठाउनु भा अनि साथीहरूसँग गयो साथीहरूसँगै नागरिकता बनायो सँगै पासपोर्ट बनायो अनि पछि जाने बेलामा एक्लै एक्लै पऱ्यो म विदेश गएर चाहिँ घरको काममा भनेर पठाउनु भएको घरको काममै परेको थियो अनि म त कति गएर बस्थेँ अब केही आउँदैन काम गर्ने साथीहरू चाहिँ कोही पनि थिएन म एक्लै अनि त्यसरी 4.5 वर्ष कटायो 4 वर्षको सेलेरी मैले पुरा पठाइदिएँ आउँदाखेरि चाहिँ 10 रुपियाँ पैसा माग्दा नि आमाले छैन भन्नुभयो कुन मेन्ली मान्छेहरूले नराम्रो नराम्रो गर्न थाले के छोरीको जात हुर्केर बस्यो यस्तो त्यस्तो भनेर भन्न थाल्यो अनि थाहा पाउने हो यो नि विदेश गएर हो भन्छ तर गएर के गर्नु मेरो गएको र नगएको एउटै छ भएन यत्तिकै बस्नु भन्दा एउटा केही गरेर बस्ने भनेर अनि म सिलाइबाट चाहिँ म गर्ने छु भनेर चाहिँ मैले भनेको थिएँ हजुरहरूलाई म तालिममा भर्ना भएँ है सुरु दिनमा म गएँ अब सबैजना पढेको छ है अनि म चाहिँ पहिले डर लाग्थ्यो के लेख्न नि नआउने जति दिन गयो उति दिन मनमा आँट आउने कि नआएको आउने भयो अनि त्यसबाटै सुरु गरेर यहाँसम्म आइपुग्यो ठ्याक्क 1 वर्ष भयो पसल राखेर 4-5 सय समय हुन्छ आफूले सिलाइबाटै गरेको कहिले चाहिँ त 100-200 भने नै हुन्छ अलिअलि आफूलाई मन लागेको ठाउँमा खर्च गर्न अब बच्चाले अब भोग लाग्यो भन्ने बित्तिकै आफ्नो बाटो गोलीबाट झिकेर दिन के के बात दिँदै जानु परेछ भने सकेसम्म राम्रो आफूले बुझेर अब पढिसकेको छ होइन आफूलाई पढेर सबै कुरा भोगिसकेको छ सकेसम्म राम्रोसँग बुझेर यो तालिमबाट चाहिँ धेरै कुराहरू थाहा पाएँ विदेश जाँदा यसरी जाने यसरी नजाने सबै प्रमाण आफ्नो साथमा राखेर जाने त्यो बारेमा चाहिँ थाहा भएको मलाई यहीँ ठिकै लाग्थ्यो सानैदेखि पाहा पाहा भएर होला है मैले यो पसल हिजो अस्ति भर्खर हिजो अस्ति भनौँ अस्ति दर्ता गरेर यो मेरो छोरीको नाममा दर्ता गरेछ यसमै थप्दै जाने यसमै बढ्दै जाने सकेसम्म